विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू नमस्कार। आज हामी फेरि यही श्रृङ्खलाको 8औं सत्रमा जोडिएका छौँ। म सिद्धार्थ माध्यमिक विद्यालयको नेपाली शिक्षक माधव प्रसाद खतिवडा। अब हामी यो यात्रा सुरु गरौँ भन्ने जुन पाठलाई हिजो पनि हामीले हेऱ्यौँ, त्यसको भाव अर्थ र वाचन सुन्ने काम गऱ्यौँ। अब त्यसैसँग सम्बन्धित रहेर त्यसै पाठमा सम्बन्धित चिन्ह प्रयोग भन्ने छ। व्याकरण अन्तर्गत लेख्य चिन्हको प्रयोग भन्ने अभ्यास छ, त्यसमा हामी लागेका छौँ। र अब यसले के गर्दैछ भने भाषा हामीले दुई प्रकारले व्यक्त गर्न सक्छौँ भाषालाई, एउटा कथ्य, एउटा लेख्य। कथ्य भनेको बोल्ने, यो जो कोहीले पनि गर्न सक्ने, धेरै व्यापक छ यसको क्षेत्र। पढेका नपढेका सब मानिसले चाहिँ यसलाई प्रयोग गर्न सक्छन्। तर लेख्य भाषा भनेको अनपढ मान्छेले अथवा पढ्न नसक्ने मान्छेले यसको प्रयोग गर्न सक्दैन। र पढे लेखेका मान्छेले पनि शुद्ध लेख्यो भने मात्रै त्यसलाई राम्रो मानिन्छ, अशुद्ध भयो भने त्यो पनि पढे लेखेको पूर्णता, सफलता प्राप्त गरेको मान्छे भन्न सकिँदैन। र हाम्रा पाठहरूमा विभिन्न प्रकारका चिन्हहरू छन्। ती चिन्हहरूलाई हामीले प्रयोग गर्नुपर्छ र यदि ती चिन्हहरू प्रयोग गरिएन भनेदेखि त्यो लेखाइले दिने अर्थ अनि त्यसपछि त्यहाँ प्रयोग भएका गतियति आदिलाई प्रभाव पार्न सक्छ। र त्यस्ता चिन्हहरू प्रयोग नभएको वाक्य वा लेखलाई हामी शुद्ध मान्न सक्दैनौँ र भाइ बहिनीहरूको अङ्क पनि प्राप्त हुँदैन। र शुद्धाशुद्धिको लागि 5% अङ्क छुट्याइएको हुन्छ। र हाम्रो समस्या भनेको पनि यही हो, कुन ठाउँमा के गर्ने, ह्रस्व के हो, दीर्घ के हो देखि लिएर 9-10 कक्षामा पुग्दाखेरि त्यहाँबाट हामीले सुरु गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब आज हाम्रो पाठले दिए अनुसार यात्रा सुरु गरौँ भन्ने पाठको व्याकरण अन्तर्गत लेख्य चिन्हको बारेमा अगाडि जान्छौँ। र यसमा लगभग 12-13वटा चाहिँ चिन्हहरू छन्। ती चिन्हहरू भाइ बहिनीहरूलाई धेरै थाहा छ र म धेरै लामो तरिकाले व्याख्या गर्न गइरहेको छैन। र म यहाँ लेख्दै जान्छु। भाइ बहिनीहरू पनि रेडियो सुन्ने भाइ बहिनीहरूले टिप्दै जानु होला, हेर्ने भाइ बहिनीहरूले पनि टिप्दै जानु होला र आफूले सकिन्छ भने कति सकिन्छ त्यसको उत्तर पनि खोज्दै र लेख्दै गर्ने प्रयास गर्नु होला। म यहाँ भन्दै जानेछु, लेख्दै पनि जानेछु। पहिलो नम्बरमा पूर्णविराम चिन्ह। अब यो पूर्णविराम चिन्ह भनेको के हो भन्दा यसले आफैले अर्थ दिइरहेको छ। पूर्ण भनेको पुरा, विराम भनेको रोकिनु, पुरा भएपछि रोकिने चिन्ह भनेर यसले प्रस्तुत गरिरहेछ। त्यसैले अब त्यसो भए त्यो चिन्ह कस्तो हुन्छ त भन्दा एउटा धर्का हुन्छ, यसलाई हामीले पूर्णविराम चिन्ह भन्छौँ। यो वाक्य पुरा भइसकेपछि प्रयोग गरिन्छ र हामीले धेरै प्रयोग गरिरहेका छौँ। यसको बारेमा मैले धेरै व्याख्या गर्न गइनँ। त्यसै गरी दोस्रो नम्बरमा छ अर्धविराम चिन्ह। अब यो चिन्हको अनुहार कस्तो हुन्छ भाइ बहिनीहरू भन्दा अल्पविरामको माथि एउटा थोप्ला हुन्छ, त्यसले चाहिँ अर्धविराम चिन्ह भनेर जनाउँछ। पूर्णविराम भनेको पुरा भएको, अर्धविराम भनेको आधी पुरा भएको भन्ने अर्थ बुझिन्छ। तर आधी पुरा के भएको त भन्दा शब्द चाहिँ के अरे वाक्य चाहिँ आधी भएको, शब्द होइन। यो अर्धविरामले चाहिँ वाक्यलाई छुट्याउने काम गर्छ, शब्दलाई छुट्याउँदैन। अब त्यसो हो भने यो कस्तो हुन्छ, कहाँ प्रयोग हुन्छ भन्दा अहिले प्रायः यसको प्रयोग त्यति धेरै देखिँदैन। यसको प्रयोग धेरै कम भइसकेको अनुभव गर्छन् पढ्ने पढाउनेहरू पनि, र थोरै थोरै यसको प्रयोग निख्रिहालेको भन्न मिल्दैन, प्रयोग चाहिँ छ।
अब यसको प्रयोग यसरी हुँदो रहेछ, यसले मिश्रित वाक्यहरू छुट्याउने काम गर्छ, दुईवटा वाक्यलाई छुट्याउने काम गर्छ। त्यहाँ पूर्णविराम राख्दाखेरि पनि पछिल्लो वाक्यको आशय अलिकति बाँकी रहने र पहिलो वाक्यको आशय पनि केही बाँकी रहने हुनाले त्यस्तो अवस्थामा अर्धविरामको प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ। त्यही अनुसार अल्पविरामको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि अल्पविराम भनेको कलम त राम्रो छ, उदाहरणको लागि कलम त राम्रो छ, अल्पविराम मोल कति होला, कति होला, यसरी यहाँ प्रयोग गरिएको छ। कलम त राम्रो छ, मोल कति होला भन्दाखेरि अलिअलि दुईटैको आशय चाहिँ कता कता सम्बन्धित भएको हुनाले यहाँ अर्धविरामको प्रयोग भएको हो। अब यस्तै गरी धेरै उदाहरणहरू छन्। जस्तै विद्यालयमा घन्टी लाग्यो, प्रार्थना सुरु भयो, हामीले राष्ट्रिय गान गायौँ। विद्यालयमा घन्टी लाग्यो, प्रार्थना सुरु भयो, हामीले राष्ट्रिय गान गायौँ भन्दा यी सबै एउटै वाक्यमा समेटिने खालका भएको हुनाले र बीचमा फेरि त्यहाँ त्यो क्रियापदहरू जस्तो भयौँ अनि त्यसपछि लाग्यो जस्ता क्रियापदहरू प्रयोग भएको हुनाले र पछिल्लो आशय पनि खोजेको हुनाले यस ठाउँमा हामीले अर्धविरामको प्रयोग गर्ने गरेका छौँ। मैले अघि नै भने अर्धविरामको चिन्ह सामान्यतया भन्ने हो भने धेरै भाइ बहिनीहरूलाई थाहा पनि छैन होला, ननाटी भन्नुपर्छ। र यसरी यस्ता खालका मिश्रित वाक्यलाई छुट्याउने प्रयोजनका लागि यो अर्धविराम चिन्ह प्रयोग गरिन्छ। अब त्यसपछि नम्बर 3 में जाऊं, अल्पविराम। अल्पविराम चिन्ह, अल्प भनेको थोरै, त्यसलाई हामीले यसरी लेख्छौं, धेरैले चिन्नुहुन्छ भन्न जान्नुहुन्न। यो चाहिँ धेरैले चिन्नुहुन्छ भन्न जान्नुहुन्न। यो के हो भने कमा भन्नुहुन्छ, हुन त कमा पनि हो, तर हामी नेपाली पढिरहेको अवस्थामा अथवा नेपाली भाषाले चाहिँ यसलाई अल्पविराम भन्छ, यो अंग्रेजी भाषाले चाहिँ यसलाई कमा भन्छ। कमा भन्यो भने जसले पनि चिन्ने, अनि अल्पविराम भन्यो भने झुकिने गर्छौं। अब भाइ बहिनीहरू नझुकिनु, मैले माथि अघि नै भने अर्धविरामले वाक्यलाई छुट्याउने काम गर्छ भने ठ्याक्कै अल्पविरामले चाहिँ शब्द छुट्याउने काम गर्छ। जस्तै म बजार गएँ र गोलभेडा, प्याज, आलु, लसुन, बन्दा किनेर घर फर्केँ भन्दा यहाँ गोलभेडा अल्पविराम, लसुन अल्पविराम, प्याज अल्पविराम गर्दै लेख्नुपर्छ। यस्तो अवस्थामा अल्पविरामको चिन्ह, अल्पविराम चिन्ह प्रयोग हुन्छ र हामीलाई थाहै छ। अब त्यसपछि चौथो नम्बरमा जाउँ। चौथो नम्बरमा जाँदाखेरि हामीलाई उद्धरण चिन्ह भन्छ। उद्धरण चिन्ह भन्छ। अब यो उद्धरण चिन्ह के हो, कस्तो अवस्थामा प्रयोग हुन्छ र चिन्ह कस्तो हुन्छ? यहाँ मैले केही चिन्हहरू लेखेको छु। रेडियो सुन्ने भाइ बहिनीहरूलाई पनि म भन्ने छु, जुन अल्पविराम छ त्यो अल्पविराम चिन्ह जस्तै माथि टाउको ठुलो भएको तलतिर पातलो भएको चिन्ह हुन्छ। त्यो चिन्हलाई दोहोरो दिने चलन छ र त्यो एकोहोरो पनि दिइन्छ परिस्थिति अनुसार, त्यसलाई मैले पछि भन्ने भएँ। अब त्यो टाउकोलाई हामीले विशेष अन्दाज गर्नु पर्यो। अब दुवैतिरको टाउको माथितिर फर्काउने हो कि दुवैतिरको त्यो टाउको तलतिर फर्काउने हो कि, अनि कतैपट्टिको चाहिँ तलतिर कतैपट्टिको चाहिँ माथितिर फर्काउने हो कि, धेरै अलमलमा परेको पाइन्छ र भाइ बहिनीहरूले धेरै यो अलमलेको मैले देखेको छु। अब त्यसो हो भनेदेखि यसको खास के हो त?
के हुनुपर्ने हो, कुन कुन माथि हो, कुन कुन तल हो, मैले यहाँ 3-4वटा लेखेको छु। पहिलोमा दुईटैको मोटो भाग माथि छ, दोस्रोमा अगाडिको मोटो भाग तल छ, पछाडिको माथि छ, तेस्रोमा मोटो भाग माथि छ, अगाडिको पछाडिको तल छ, र त्योभन्दा तल मोटो भाग तल छ, अगाडिको भने पछाडिको मोटो भाग चाहिँ माथि छ। अब यी मध्ये कुन होला हामी अन्दाज गरौँ। र धेरै भाइ बहिनीहरूलाई यो समस्या छ, लेख्दाखेरि शुद्ध लेखेको हामीले पाउँदैनौँ। र यसको सजिलो तरिका म भन्न गइरहेको छु। यो चिन्ह चिन्ने सजिलो तरिका भाइ बहिनीहरूलाई अङ्ग्रेजीका अङ्कहरू 1 देखि 100 सम्म त पक्कै आउँछ है। त्यसैले 66 सम्झिराख, 66 देब्रेतिर लेख र 99 दाहिनेतिर लेख। यति गरेपछि हामी स्पष्ट भयौँ उद्धरण चिन्ह कस्तो हुन्छ। देब्रे भागको मोटो भाग तल हुन्छ, दाहिने भागको दाहिनेतिरको मोटो भाग माथि हुन्छ। त्यसैले अब हामी स्पष्ट भयौँ उद्धरण चिन्ह कस्तो हुँदो रहेछ भन्दा 66 र 99 लेख्ने गऱ्यौँ भने हामी यसमा दुविधामा पर्दैनौँ। अब यसको प्रयोग के हो, मैले छोटकरीमा भने यो दोहोरो उद्धरण चिन्हको प्रयोग भनेको वक्ताले भनेको भनाइ जस्ताको तस्तै देखाउन पर्यो भने त्यो अवस्थामा दोहोरो उद्धरण चिन्हको प्रयोग हुन्छ। जस्तै रामले भन्यो मलाई असाध्यै पेट दुख्यो, यो बेलामा रामले भन्यो निर्देशक चिन्ह, त्यसपछि उद्धरण चिन्ह, अगाडिको मलाई पेट दुख्यो लेखिसकेपछि पूर्णविराम, पूर्णविरामको पछाडिपट्टि फेरि उद्धरण चिन्हले बन्द गरेर लेख्ने। यो चाहिँ अर्काको भनाइ जस्ताको तस्तै देखाउनु पर्दाखेरि अथवा वक्ताको भनाइ जस्ताको तस्तै देखाउनु पर्दाखेरि यो दोहोरो उद्धरण प्रयोग हुन्छ भने अरू कुनै मुख्य कुराहरू पाठका शीर्षकहरू देखाउनु परेको खण्डमा चाहिँ एकहोरो उद्धरण पनि प्रयोग गर्ने चलन छ। र हामीले स्पष्ट जान्नै पर्ने कुरो चाहिँ के हो भने शुद्ध उद्धरण चिन्ह कुन हो भन्दा 66 र 99 अथवा 66 वा 99 चाहिँ यो शुद्ध हो। अब त्यसपछि हामी 5औं नम्बरमा गयौँ। 5औं नम्बरमा उद्गार चिन्ह। यो उद्गार चिन्ह भनेको चाहिँ पूर्णविराम जस्तै तल पातलो भएर आएर थोप्ला हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दा हर्ष, विस्मात, दुःख, सुख, आश्चर्य के छन् ती सबै ठाउँमा सुखमा पनि दुःखमा पनि काम लाग्ने भनेको यही हो। जति बेलाको नि साथी भनेको उद्गार चिन्ह हो। यसलाई विस्मयादि बोधक भनेर पनि हामीले चिन्ने गर्छौँ। र यो चाहिँ ओहो कति रमाइलो, ओहोको पछाडि प्रयोग गर्ने भयो, जा ऊ त मरेछ, जाको पछाडि प्रयोग गर्ने भयो। र त्यसै गरी स्याबास तिमीले राम्रो उत्तर दियौ, स्याबासको पछाडि प्रयोग गर्ने भयो। छि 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 कस्तो गनाएको, त्यसका पछाडि प्रयोग गर्ने भयो। त्यसैले हर्ष, विस्मात आदिमा चाहिँ यो चिन्ह प्रयोग हुन्छ। अब त्यसपछि हामी अर्को चिन्हमा गयौँ। अर्को चिन्ह भनेको निर्देशक चिन्ह। निर्देशक चिन्ह। अब निर्देशक चिन्हले के गर्छ भन्दा निर्देशन दिन्छ, अराउँछ, यसो गर उसो गर भन्छ। र त्यसरी निर्देशन दिने भएको हुनाले यसलाई निर्देशक चिन्ह भन्न थालिएको हो। अघि नै पनि हामीले कुरो गऱ्यौँ, भाषा भनेको मान्छे जस्तै हो, यो जीवित रहन्छ, नयाँ कुरा आइरहन्छ, बढिरहन्छ, फैलिरहन्छ, बुढो हुन्छ, बिर्सिन्छ, मर्छ, जान्छ, मान्छेसँग तुलना गर्न सकिन्छ। त्यसैले यो निर्देशक चिन्ह प्रयोग गर्दाखेरि हामीले विचार पुर्याउनु पर्ने कुराहरू के छ भने जस्तै हाम्रो प्रश्नको उत्तर दिने बेलामा भाइ बहिनीहरूले उत्तर भनेर लेख्छौँ अनि त्यसपछि यस्तो यस्तो गरेर हामीले 2वटा धर्को बाण चिन्ह दिने गर्छौँ। यसलाई हामीले राम्रो मान्दैनौँ, यो दिन हुँदैन। त्यहाँ के दिनुपर्छ त भन्दा निर्देशन गर्नुपर्छ, मेरो उत्तर ऊ त्यहाँ छ भनेर देखाएको हो नि। त्यसैले त्यहाँ निर्देशक चिन्हकै प्रयोग गर्नुपर्छ। अब यो निर्देशक चिन्ह चाहिँ
अहिले सबभन्दा पहिला हामीले तल र माथि थोप्ला अनि एउटा धर्को दिने गर्थ्यौँ। यो अलि पहिलाको चलन हो। अनि त्यसभन्दा अलि पछि आएपछि यहाँ चाहिँ एउटा धर्को मात्रै दिने गऱ्यौँ र त्यसपछि अहिले आइसकेपछि विसर्ग चाहिँ होइन, विसर्ग दिने ठाउँभन्दा अलिकति टाढा दुईवटा थोप्ला मात्रै दिने पनि हाम्रो चलन छ। यी तीनटैलाई निर्देशक चिन्ह भनिन्छ र बिचको योजक चाहिँ होइन है। फेरि योजकको आफ्नै पाटो छ, निर्देशक चिन्ह दिने चलन छ। जस्तै उसले भन्यो अनि अब ड्यास भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ निर्देशक चिन्ह दिइन्छ। अब अहिले धेरै चाहिँ के हुने भयो भन्दा दुईवटा थोप्ला मात्रै दिने चलन पनि छ। यो तीनटा मध्ये कुनै पनि हामीले प्रयोग गर्न सक्छौँ निर्देशक चिन्ह। यसले त्यहाँ छ है भनेर देखाउने काम गर्छ। अब त्यसपछि निर्देशक चिन्ह भन्दा पछाडि योजक चिन्ह भन्छौँ। यी सबै हामीलाई चाहिँ नभइकन हुँदैन। यी चिन्हहरू प्रयोग भएनन् भने हाम्रा लेख रचनाहरू शुद्ध पनि हुँदैनन्, राम्रा पनि हुँदैनन् र गतिविधि पनि मिल्दैनन्। अब त्यसपछि योजक चिन्ह नम्बर 7 मा योजक भनेको जोड्ने, योजकको काम भनेको जोड्ने। मैले अघि नै निर्देशनमा पनि प्रयोग गरेँ। निर्देशनमा भएको चाहिँ अलिकति लामो हुन्छ भने योजक चिन्हमा भएको चिन्ह चाहिँ अलिकति छोटो हुन्छ। यसले जम्मा दुईटा काम गर्छ। एउटा सामासिक शब्दलाई जोड्ने काम गर्छ, जस्तै दाजुभाइ। जस्तै मैले अघि नै भने यस्तो गरेर लेख्ने पनि चलन छ हाम्रो, जस्तै दाजु भाइ बराबर दाजुभाइ। अनि त्यसपछि अर्को चाहिँ सामान्यतया हामीले लेख्दै आयौँ र यो अन्तिममा हाम्रो जुन लाइन हुन्छ कपीको त्यहाँ आउँदाखेरि भएको लेख्न पर्यो भनेदेखि भए लेख्यो, को लेख्न पुगेन भने त्यस्तो ठाउँमा पनि तल दिनुपर्छ भन्ने हाम्रो पहिलाको चलन थियो। जस्तै भए यहाँ लेख्यो अनि यहाँ यो योजक चिन्ह दिने अनि को चाहिँ तल्लो हरफमा लगाएर लेख्ने चलन थियो। अहिले चाहिँ सकभर यो शब्द पुरै तल लगाएर लेख्दा राम्रो हुन्छ भन्ने भनाइ छ। आवश्यक पर्यो भने योजक चिन्ह पनि प्रयोग गर्न सक्छौँ र अहिले चाहिँ पुरै शब्दलाई उठाएर तल लाँदा राम्रो हुन्छ भन्ने भनाइ छ। यसरी हामीले योजक चिन्हको प्रयोग गर्न सक्छौँ दुई ठाउँमा। अब त्यसपछि हाम्रो अर्को रह्यो प्रश्नवाचक चिन्ह नम्बर 8। नम्बर 8 मा प्रश्नवाचक चिन्ह, यसको बारेमा मैले धेरै भन्नु परेन। यो प्रश्नवाचक चिन्ह भनेको यस्तो खालको हुन्छ र यसले के गर्छ, यो चिन्ह भएपछि के हुन्छ भन्दा अघि गतिविधिको कुरो आइरहेको थियो। अनि कतिलाई चाहिँ कुन अवस्थामा कसरी बोल्ने, कति बेला चाहिँ ठुलो स्वर निकाल्ने, कति बेला सानो स्वर निकाल्ने भन्दा यी चिन्हहरूले प्रभाव पार्छन्। तिमी घर जान्छौ, तिमी घर जान्छौ पूर्णविराम प्रयोग गरियो। त्यसै गरी तिमी घर जान्छौ प्रश्नवाचक प्रयोग गरियो भने यहाँ यसको प्रयोग फरक छ। जस्तै तिमी घर जान्छौ भन्दा सामान्यतया तिमी घर गइरहेको हो, आइरहेको हो, बिहान पनि आयौ, अहिले पनि जान्छौ भन्ने अर्थमा पूर्णविरामले अर्थ दिन्छ भने तिमी घर जान्छौ भनेर जान्छौमा विशेष जोड दिन पर्यो। जब विशेष जोड दिइन्छ त्यो प्रश्न हुन्छ र यसरी जुन ठाउँमा प्रश्नवाचक चिन्ह छ त्यहाँ चाहिँ विशेष जोड दिएर उच्चारण गर्नुपर्ने हुन्छ र यो चाहिँ प्रश्न सोधिएको हो भन्ने अर्थ लाग्छ। र योभन्दा अलि पहिला के तिमी घर जान्छौ भनेर प्रश्न बनाइन्थ्यो। अहिले के राखेर वाक्य बनाउनलाई राम्रो मानिँदैन, किनकि के भन्नु र यो प्रश्न चिन्ह भन्नु एउटै कुरो हो। त्यसैले त्यति भद्दा बनाउन आवश्यक रहेन। तिमी घर जान्छौ भनेर प्रश्नवाचक भएको ठाउँमा जोड दिने बित्तिकै प्रश्न भन्ने बुझिन्छ र यसरी प्रश्नवाचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसपछि नम्बर 9 मा पुगेँ म। नम्बर 9 मा पुग्दाखेरि अब हामी कोष्टक चिन्हमा गयौँ। यो कोष्टक चिन्ह भनेको यस्तो हुन्छ, यसले कुनै कुराको विशेष कुरो जोड दिनु पर्यो, अर्थ लगाउनु पर्यो भने कोष्टक चिन्ह प्रयोग गरिन्छ र सामान्यतया हामीले नेपाली भाषामा चाहिँ यो सानो कोष्टक मात्र प्रयोग गरिन्छ, अरू कोष्टक प्रयोग गरेको पाइँदैन। उपन्यासहरूमा कतै हुन्छन्
अरू कोष्टक प्रयोग गरेको, तर त्यसलाई हामीले जुन अहिले हाम्रो स्तर छ त्यो स्तरमा हामी यो मात्रै चिन्दछौँ, जान्दछौँ र यो मात्रै भन्दछौँ। हामी चाहिँ सानो कोष्टको प्रयोग गर्छौँ। जस्तै कोष्टभित्र यहाँ हामीले कुनै कुरो लेख्दै आयौँ, जिजीविसा भन्ने शब्द आयो। अब जिजीविसा भनेको के थाहा छैन धेरैलाई भने त्यहाँ अर्थ्याउनु पर्यो भने त्यो जिजीविसालाई हामीले के भने बाँच्ने इच्छा भनेर पोस्टभित्र लेखिदिन्छौँ। भाइ बहिनीहरू सुनिरहेछौ? त्यसरी गाह्रा शब्दको अर्थहरू खुलाउनु पर्यो भने त्यो बेलामा हामी कोष्टक चिन्हको प्रयोग गर्छौँ। अब त्यसपछि विसर्ग चिन्ह। हुन त यो संस्कृतमा विशेष गरेर प्रचलनको चिन्ह हो, तर पनि नेपालीमा पनि केही हदसम्म यो चिन्हको प्रयोग गरिएको हुनाले त्यसको बारेमा पनि यसो अलिकति जानकारी मात्र दिन खोजे हो। 10 नम्बरमा विसर्ग चिन्ह भन्छ। विसर्ग चिन्ह, अब यो विसर्ग चिन्ह भनेको दुईवटा थोप्ला हो जुन अक्षरको नजिकै दिइन्छ र त्यसो भए हामीसँग प्रयोग हुँदैन भने हामीलाई किन चाहियो भन्ने प्रश्न उठ्ला। हामीसँग पनि प्रयोग हुन्छ। जस्तै यो अ र यो अमा के फरक छ? हाम्रो त यहाँ प्रयोग भइरहेछ नि। यो पनि अ हो, यो पनि अ हो। यो दुईवटा थोप्लाले के फरक पार्यो? यो लेखेन भने हामीले कसरी छुट्याउने कुन सुरुको अ हो कुन अन्तिमको अ हो? त्यो अवस्थामा विसर्ग चिन्हको प्रयोग हुन्छ। विसर्ग चिन्हको उच्चारण कण्ठबाट भनेको घाँटीबाट उच्चारण हुन्छ। यसलाई चाहिँ घाँटी अलि ठुलो पारेर उच्चारण गर्नुपर्छ। यसको उच्चारण अ हुन्छ र त्यसैले अगाडिको अ हो भने पछाडिको अ हो। जिब्रोको फेदबाटै अगाडिको अ टुङ्गिन्छ भने जिब्रोको फेदबाट नटुङ्गिएर घाँटीसम्म पुग्छ यो अको उच्चारण गर्नलाई। यसरी विसर्ग चिन्हको प्रयोग हामीले यहाँ गर्छौँ भने अर्को प्राय लेख्दाखेरि, दुःख लेख्दाखेरि त्यस्ता ठाउँमा पनि विसर्ग चिन्हको प्रयोग गरिन्छ। यो थोरै मात्रैमा हाम्रो यहाँ प्रयोग भएको हुनाले यहाँ प्रस्तुत गर्ने जमर्को गरियो। अब त्यसपछि बाँकी रहे के त भन्दा लोप चिन्ह। हामी नम्बर 11 मा पुग्यौं। लोप चिन्ह। लोप चिन्ह भनेको कतैतिर हामीले यस्तो यस देख्छौं र कतैतिर हामीले यस्तो उल्टो भी जस्तो देख्छौं र हामीले जुन टङ्कनको हिसाबले हेर्ने हो भने यस्तो खालको देख्छौं भने हाम्रो लेखाइतिर चाहिँ यस्तो प्रचलनमा छ। लोप भनेको हराउनु। लेख्दै गयौं, कुनै ठाउँमा लेख्न पर्ने दुईवटा शब्दको बीचमा छुट्यो कुरो, अब त्यसलाई तानेर फटाएर हामीले लेख्न सक्ने अवस्था रहँदैन। जस्तै मलाई मकै मन पर्छ भन्यो, तर उसलाई यहाँ चाहिँ के लेख्न परेको थियो भने खाना भनेर लेख्नु थियो। खाना उसले छुटायो, त्यसकारणले तल लोप चिन्हको प्रयोग गर्ने, माथि छुटेको शब्द लेखिदिने। मलाई मकै खान मन पर्छ। यसरी चाहिँ लोप चिन्हको प्रयोग गरिन्छ। यो मान्य नै हुन्छ। सकभर हामीले यस्तो छुटाउने प्रयासै नगर्ने। कथम कदाचित छुटिहाल्यो भने हामीले चाहिँ लोप चिन्ह प्रयोग गर्ने तल, र यसले भन्छ माथि छ है छुटेको कुरो भनेर देखाउँछ, अनि माथि यसलाई हामीले लेख्न सक्छौँ। यसरी शब्द वा वाक्य समेत प्रयोग गर्न सकिन्छ भनिएको छ, तर यो वाक्य समेत प्रयोग गर्दा अलि भद्दा हुन्छ र सकभर यसलाई छोटकरीमा चाहिँ टुङ्ग्याउने प्रयास गरौँ। अब त्यसपछि विलोप चिन्ह भन्ने छ अर्को। विलोप चिन्ह भनेको चाहिँ लोपभन्दा आदि मात्रै। विलोप चिन्ह भनेको हाम्रो बोलीचालीमा प्रयोग हुन्छ प्रायः यो। जस्तै कताट, कताट आको। हाम्रो बोलीचाली एकदमै यही हो, तर हामीले लेखाइमा यस्तो लेख्न हुँदैन। तर यो चाहिँ कथ्य लेखाइमा भने लेख्न पर्ने हुन्छ। जस्तो नाटकहरूमा कताट आको काँडा गएको हाम्रो जुन चलन छ त्यो अनुसार लेखिन्छ। र त्यो विलोप चिन्ह कताट भनेको कताबाट, यहाँ ब छुट्या हो, त्यसैले धर्काको माथि यस्तो चिन्ह दिइन्छ, यसलाई विलोप चिन्ह भनिन्छ। जस्तै यहाँ पनि छुटेको छ, कताबाट आएको हो, यहाँ छुट्या हुनाले यहाँ यस्तो चिन्ह प्रयोग गरिन्छ, यसलाई हामीले विलोप चिन्ह भन्छौँ। र अर्को एउटा छ अन्तिममा लाघव चिन्ह। यसको बारेमा हामी धेरै जानकार छौँ। यो चाहिँ लाघव चिन्हलाई छोटकरीमा लेख्दाखेरि जस्तै गाविस, जीविस,
थिए भने अब अहिले प्र अ भनेर लेख्छौँ। यहाँ जुन यो गोलो चिन्ह अथवा थोप्ला चिन्ह छ यसलाई लाघव चिन्ह भनेर हामीले भन्ने गर्छौँ। यो लाघव चिन्ह हो। यो लाघव चिन्ह कसैले गोलो देखाइएको हुन्छ भने कसैले थोप्ला मात्रै दिन्छन् र यसको प्रयोग जहाँ पनि हामी गर्दैनौँ। जुन ठाउँमा सबैले मानेको छोटकरीमा चाहिँ बुझ्ने खालका शब्दहरू प्रयोग हुन्छन् भने त्यस्तो ठाउँमा लाघव चिन्हको प्रयोग गर्छौँ। तर लाघव चिन्ह प्रयोग गर्दाखेरि पहिला जुन ठाउँमा पनि गरिन्थ्यो अहिले त्यसरी गरिँदैन। लाघव चिन्ह प्रयोग एक अक्षरमा मात्रै गरिन्छ। दुई अक्षरभन्दा बढी भयो भने त्यसलाई जोडेर लेख्ने गरिन्छ। जस्तै प्र अ भयो भने दुई अक्षर आयो जोडेर लेख्ने, यस यल सी, यस यल सी पहिला यहाँ जम्मै थोप्ला थोप्ला दिइन्थ्यो भने अहिले सिधै लेख्ने। र यो लाघव चिन्हको प्रयोग कहाँ गर्ने त भन्दा जस्तो डाक्टर लेख्नु पर्यो भने एउटा अक्षर आयो यहाँ गर्ने, पण्डित लेख्नु पर्यो भने यस्तो यहाँ आयो त्यो ठाउँमा मात्रै प्रयोग गर्ने। र दुई वा दुईभन्दा बढी संक्षिप्त शब्दहरू आए भने त्यसलाई एउटै धर्कोमा जोडेर लेख्नुपर्छ भन्ने मान्यता अहिले छ। र एक अक्षर आयो भने लाघव चिन्हको प्रयोग गर्नुपर्छ। यसरी मैले भाइ बहिनीहरूलाई 12-13वटा चिन्हको प्रयोग प्रयोग सम्बन्धी बताउने काम गरेँ। यो नभइकन हाम्रो लेखाइ शुद्ध हुँदैन। त्यसैले अब यो यात्रा सुरु गरौँ भन्ने पाठ पनि हामी लगभग अन्त्यतिर पुगिसकेका छौँ। र मैले हिजो पनि भने भाइ बहिनीहरूलाई एउटा कथा कविता लेखेर ल्याउनको लागि अनुरोध गरेको थिएँ। र त्यसै गरी अब भाइ बहिनीहरूले एउटा काम भने अवश्य पनि यो पाठको अन्त्यमा गर्नुपर्ने हुन्छ। त्यसमा के गर्नु पर्यो भने यो सबै चिन्ह प्रयोग हुने गरेर एउटा मेरो लक्ष्य भन्ने शीर्षकमा कविता लेख्ने प्रयास गर्नु पर्यो भने अर्को चाहिँ भाइ बहिनीहरूले के गर्नु पर्यो भने पेज नम्बर 15 को लेखाइको पेज नम्बर 15 लेखाइको क देखि ङ सम्मका प्रश्न उत्तरहरू गरेर तयार गरेर राख्ने र भोलि म आउँछु त्यति बेला भाइ बहिनीहरूले तयार गरिसकेका हुनेछौ भन्ने आशा मैले गर्छु। र समस्या पर्यो भनेदेखि मेरो यो नम्बरमा फोन गर्नु, त्यसको समाधान गर्ने प्रयास मैले गर्नेछु। फोन नम्बर हो 9865 14 700 9865 14 700 माधव खतिवडा। धन्यवाद भाइ बहिनीहरू, हाम्रो समय सकिन लागेकोले मैले यस कक्षालाई यहीँ सिद्ध्याउने अनुमति चाहे। धन्यवाद, नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।